কি হইলো? কি বাটার কি কো বাটার কি হইলো? এই যে কি কি হইলো? জুন্দা জুন্দা রামরি মানছে বাইরে তো নমস্তে বাতাই রামরি মানছে আয়ে সানো পুল যে খাসমা দেই ইও হনু পর্থিও মাথি নে সানো পুল বনিও হই না সানো পুল ইও পড়কে এলা যে পড়কে তেরি ম পড়কে পড়কে मान्छे नराम्रो भए पनि आत्मादेखि म अलिक सुन्दर छु अरे कि अनुहार नराम्रो भए पनि यो चाहिँ डुप्लिकेट मासु होइन हटिना भएको मासु खानुपर्छ। हेलो एभ्री वान, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू एकदम आराम हुनुहुन्छ। म पनि हजुरहरूको माया र आशीर्वादले एकदम आराम छु है। अनि आज तपाईँहरू को नयाँ हुनुहुन्छ मेरो च्यानलमा, यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई टिङ्गो पार्न नबिर्सिदिनु होला। अल नोटिफिकेसन पनि अन गरिदिनु होला ताकि मेरो भिडियो तपाईँसम्म सबभन्दा पहिला आइपुग्ने चाहिँ। तपाईँहरूको माया साथ सपोर्टको एकदमै धेरै खाँचा छ, एकदमै धेरै माया गरिदिनु होला। तपाईँहरू माया गरिदिइराख्नु भएको छ, साथ सपोर्ट गरिदिइराख्नु भएको छ। यो माया, यो साथ सपोर्टलाई कहिले पनि नघटाइदिनु होला। तपाईँहरूको यस्तै माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियोहरू बनाउने हौसला मिल्नेछ। ओके, अनि आज के गर्यो कसो गर्यो भन्ने कुराहरू तपाईँले थोरै हाइलाइटमा थाहा पाइसक्नु भएको छ, तर त्यति हाइलाइटले मात्र पुग्दैन। तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। सुरुदेखि भिडियो अन्तिमसम्म नघटाइ हेरिदिनु होला। भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। ओके, ड्यान् के हो के हो यो? के हो बटर? के को बटर? के हो यो? यो चाहिँ के हो? के हो यो? झुन्डा झुन्डा किन बसे त झुन्डा झुन्डा किन बसेको झुन्डा झुन्डा के हो यो? डुङ्गा हो। यहाँ त बाटै बनाएको छैन अहिलेसम्म। आज चाहिँ हामी मेला गएनौँ है गाइज, धेरै दिन गयो। त्यहाँ गएर उक्ता उक्ता गलेर अथवा हैरान भइँदो रहेछ, त्यही भएर आज विश्राम लिएको, भोलि साके लागि हाल्नुपर्छ। बाटो बनाएको छैन। मेला जाँदा जाँदा साह्रै गलियो कि, आज चाहिँ यतै हावा खाऊँ भनेर आएको हो हामी। अनि यता यस्तोमा हेर्नुपर्ने एउटा प्रेसर कुकर, प्रेसर कुकर यो त साह्रै सानो हुँदो रहेछ है। एक लिटरको यत्रोभन्दा हाम्रो पापाले खाइसक्नुहुन्छ होला नि। दुई लिटर पनि पाउँछ यो एकछिन हेर्नुपर्ने छ गाई, हामी चाहिँ एकछिन पक्कै बोलाउनु पर्छ है। जन्म जन्म धेरै जन्म हिमालयनतिर आउँदैछ हामी। हिमालय दिस इज हिमालय, बस्दै गर्नुभयो भने हुन्छ है, माफै गएर आउँछ। राम्ररी मान्छे पाए त नमस्ते भन्दै राम्ररी मान्छे आए नाम भागम भागम कतादेखि लागम? यतादेखि लागम काटौँ बाटो बाटो काटम बाटो काटौँ अनि भागम होइन, पैसा छँदैछ भागम। इभिनिङ वक चाहिँ खत्रै हो होइन। अनि के भन्दाखेरि यता पारी अनि यता वारीमा चाहिँ के फरक छ भन्दा, यस्तो जमिन होइन बाटोतिर अलिक फरक छ। अलिक पारीपट्टि अहिले हेर्नुहोस्, वारीपट्टि यस्तो छ होइन, अनि पारीपट्टि कस्तो छ अहिले तपाईँहरूलाई म
देखाउँछु वारीपट्टि वारी राम्रो छ कि पारी राम्रो छ भनेर तपाईँहरूले भनिदिनु होला। यता वारी भनेको चाहिँ अहिले चाहिँ हामी गोकर्णमा छौँ अनि एकछिनमा चाहिँ हामी पारी महाकालबारीमा जान्छौँ। महाकालबारीतिर राम्रो छ कि गोकर्णतिर राम्रो छ भन्ने कुरा चाहिँ निर्णय चाहिँ तपाईँहरूले गर्नु पऱ्यो। ओके ओके अब धेरै टाढो नजाउँ है हामी यहाँदेखि फर्किन्छु यता पारी जान्छौँ है। अब अघि यता वारी देखाएको थियौँ होइन अब यता पारी जाने हो। पारी जाने चाहिँ हाम्रो पुल फेरि यस्तो छ यस्तो छ सानो पुल चाहिँ खासमा चाहिँ यो हुनु पर्थ्यो माथि नै सानो पुल भनियो होइन सानो पुल यो यसलाई चाहिँ फड्कियो फेरि म पड्केँ पेरिममा पड्के र फड्केमा तर्ने होइन भनेदेखि चाहिँ हामी चाहिँ महाकालबारीतिर छैन त तपाईँलाई मैले देखाउँछु पारी राम्रो कि वारी राम्रो भनेर देखाउँछु भनेको थिएँ होइन। वेट जस्ट वान मिनट अरे एकछिन पक्नुहोस् ल अलिक मासतिर जाउँ हामी फर्केकै यता तल नगएर चाहिँ यता माथि नै जाने अघि पल्लो बाटो आएको थियौँ त्यो बाटो ह हो यहाँ कस्तो छ रात परिसक्यो अनि भिडियो चाहिँ अरूले सबैले मलाई भन्छ के मान्छेहरूले भन्नुहुन्छ भन्छ भन्दा पनि भन्नुहुन्छ भिडियो चाहिँ अलिक केही कन्टेन्टहरू बनाउन यस्तो उस्तो अनि चल्छ भन्छ तर म चाहिँ अब के कन्टेन्ट बनाउनु कन्टेन्टहरू क्रिएट गर्नु पनि आउँदैन तर भिडियो चाहिँ दियोस् यसो घुमेको अरे यता देखाउँ भन्ने हैसियतले देखाउँछु अरे कि अनि मान्छेले जस्तै कन्टेन्ट बनायो भने मान्छेले राम्रो बनायो नराम्रो बनायो भने मान्छेले राम्रो चाहिँ हुनु पऱ्यो कि आफूमा आफूमा राम्रो भयो भने भिडियो चलोस् कि नचलोस् आफ्नो भिडियो चाहिँ बनिरहन्छ मान्छे चाहिँ आफूमा सही हुनु पऱ्यो भिडियो कन्टेन्ट राम्रो राम्रो बनाएर मान्छे चाहिँ फटा हेलो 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 खै मैले कस्तो होइन आउँदा पनि केही हुँदैन त अनि कस्तो कन्टेन्ट नराम्रो भए पनि आत्मादेखि चाहिँ म अलिक सुन्दर छु अरे कि अनुहार नराम्रो भए पनि त्यही भएर भोलिपर्सि कन्टेन्ट राम्रो राम्रो आउँछ तपाईँले हेर्नु चाहिँ छोड्नु भएन भन्नु खोजेको है कुरा बुझ्नुभयो होला नि होइन हेलो कुरा बुझ्नुभयो कि भएन त्यही हो भन्नु खोजेको थिएँ तपाईँले भिडियो चाहिँ हेर्नु छोड्नु भएन भनेको हामीले पारी नजाने हो सानो पुल हो यो चाहिँ तर हामी चाहिँ यता जाने हो वारीबाटै गएर माथि गएर तर्छौँ हामी फर्सीको मुन्टा त फर्सीको मुन्टा त म लानु पर्ला जस्तो छ हौ मलाई त आई लाइकको मेथी पड्काएर चाहिँ माथितिर पनि पाइन्छ होला लगिहाल्नु फेरि बस माथितिरदेखि लैजाउँ अहिले के हतार गरिहाल्नु होइन माथितिर पाइन्छ होला त्यही अहिले त भित्रदेखि जानुपर्ने देख्नुहुँदैछ मलाई पुरा एक्सर्साइज गर्नु हिँड्छौँ नि हामी त बेलुका बेलुका ज्यान बनाउनलाई भनेर भन्नु नभएको मेलामा गएर त्यो उक्दा उक्दा उक्दाखेरि के त्यो घरमा आएर यति छिटो सुतिन्थ्यो यति छिटो निदाइन्थ्यो निन्द्रा लागेर हुर्क्यो भने बस्ने ठाउँ पाइन्थेन अनि त्यो उभियो उभियो गऱ्यो अनि खुइ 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 गर्दै त्यो उफ्रियो उफ्रियो गरेर भुत्तुकै भनिदिन्छ नि आज त नगएको मेलामा आज यतातिर हावा खान आएको छौँ यस्तै हावा खाँदै कुद्छौँ हामी है तपाईँ हेर्दै गर्नुहोस् रात परिसक्यो फेरि अन्धकारै भइसक्यो नि देख्नु भएको छैन मेरो आवाज मात्रै सुनिराख्नु भएको छ माथि माथितिर बत्तीमा गएर अहिले देखाउँछु तपाईँहरू हेर्दै गर्नुहोला हेर्न नछोड्नुहोस् है एकछिन चाहिँ यहाँ विश्राम गर्नु परेन त यस्तो राम्रो म्याट्रिस भन्दा खतरामा यस्तरी सुत्नु पर्ला कति आनन्द आयो देख्नुभयो तपाईँहरू पनि यस्तै आनन्दसँग सुत्न चाहनुहुन्छ इभिनिङ वक गर्न चाहनुहुन्छ भने आउनु होला यतातिर एकदम रमाइलो छ आकाश यसरी हेर्ने माथि होइन आकाश यो धरतीमा हामी छौँ आकाश यहाँ हो बत्ती चाहिँ यहाँ आयो अरे फेरि हेर्दै गर्नुहोस् हामी एकछिन आशा विश्राम गर्छौँ आश्रम हो कि विश्राम धेरै विश्राम पनि नगरौँ है रात परिसक्यो गएर पकाएर खानु पर्दा है अब फेरि लाग्नु बाटो
धेरै चाहिँ नविश्राम गरौँ भन्ने लागिरहेको छ। अब हामी हिँड्यौँ ल, घरतिर जान्छौँ। योभन्दा धेरै घुम्नु पनि हुँदैन हामी होइन। अब यो पुल तरेर हामी पारिरहन्छौँ। यो कालो चाहिँ पुल है, देख्नु भएको छैन होला। बोसो धेरै घटाइहाल्नु पनि हुँदैन, बोसो काम लाग्छ। चिल्लो पदार्थ सकिन्छ, फेरि बोसो धेर सक्यो भने चिप्लो पदार्थ सकिन्छ होला नि त होइन। त्यही भएर यो पुल हो, यो पुल तरेर हामी पारि जान चाहन्छौँ। अनि हो त्यही भएर हेर्दै गर्नुहोस् गाइस। हामी फेरि महाकालबारीबाट गोकर्ण लाग्यो। ओके हेर्दै गर्नु होला है त। फाइनली अहिले हाम्रै टोलतिर निस्क्यौँ होइन त, हाम्रै टोल छिमेकमा आइपुग्यौँ है। एकछिन त घुमेर पनि आइयो आउन चाहिँ। अब प्रेसर कुकरहरू हेरेको थिएँ साथी तल, भोलितिर लिनुपर्छ होला कि अब के गर्छ के हुन्छ हेरौँला भन्ने लगाइरहेको छ। स्याउ किएर अब के भन्नु, पापाले खानु हुँदैन स्याउ किएर। ए स्याउ त हुन्छ अरे, केरा केरा चाहिँ बिगमार्ट भन्ने त यही हो नि। फेरि पर पर हमको दाल चावल चाहिए न, रातो मात्रै लैजाउँ कि क्या हो आज, कि मिसाएर लैजाउँ कि रातो र कालो मिसाएर एक केजी लिनु त एक केजी। अनि पिठो पनि पाउँछ हो, मैदा मैदा र आँटा के चाहिँ, मैदा र आँटा मिसाउनु पर्छ क्या हो त्यो पनि नि एक एक केजी। मैदा कसरी आटा कसरी, 70-70 दुइटा एउटै हो आँटा एक मैदा एकै दिनु नि त, ट्राई गरौँ। एउटा कलर कालो हुन्छ, एउटा सेतो हुन्छ। आँटा अलिक खस्रो, मैदा अलिक मसिनो नि। फाल्टो फाल्टै तर एक एक केजी। यो चाहिँ आँटा है, आँटा मैदा कालो रातो दाल। अब यस्तो पहेँलो पनि हुन्छ नि कि त्यो चाहिँ मुङको दालो पहेँलो चाहिँ, यति नै होला। कति भर्खर सवारी सानो साउदी, यो चाहिँ डुप्लिकेट मासु होइन, हड्डी नभएको मासु खानुपर्छ। कति रियल मासु मात्रै खानु खान पर्दा होइन। सो गाइस फाइनली अहिले चाहिँ घरमा आइपुगिसकेको छौँ होइन। अनि जति कति मेला जानु भनेर नि, मेला जाँदा जाँदा हत्तु बोलेर हत्तु भएर नि, यो थाइ थाइ दुखेर बिजोग भइसक्यो। त्यही भएर आज चाहिँ होइन नजाऊँ, एकछिन आराम गरौँ, बरु साँझ पखमा यसो घुमेर आऊँ भनेर घुमेर आइसक्यो त सोल्टीसँग। त्यही हो, अनि तपाईँलाई भिडियो देखाउने कोसिस गर्छु। मैले अघि पनि भने नि, राम्रो कन्टेन्ट गरी हँसाएर गरी दुःख देखा दुःख जस्तो भिडियो कन्टेन्ट बनाएर बनाउनु सकेको छैन, मेरो क्षमताले भ्याएन। तर भिडियो जस्तो आयो भने माया गरिदिनु पऱ्यो तपाईँहरूले। देश मेरो मन चाहिँ राम्रो छ नि, फेरि म चाहिँ त्यति भन्न चाहन्छु अरे कि। अनि त्यही तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने चाहिँ भर्खर यो भिडियो हेर्नु बित्तिकै तपाईँ जानुभएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस्। तपाईँ को नयाँ हुनुहुन्छ तपाईँले भने ठ्याक्कै मैले भने जस्तै गर्नु होला है। छेउमा रहेको बेलाकालमा टिङ्गा पारिदिनुहोस्, अल नोटिफिकेसन अन गरिदिनुहोस्। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आई लभ यु अल, थ्याङ्क यू एन्ड टाटा।